सात घन्टासम्म 51 वटा प्रश्न गर्दा पनि केही फेला परेन। मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको, 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन, मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दावी गरिएको थियो र त्यो दावी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ, त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो, जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ संसदमा गगन थापाजीले यी हामीसँग छ, रवि लामिछानेले सहकारी अपचलन गरेको, सहकारी ठगेको प्रमाण हामीसँग छ भनेर पेपर हल्लाउँदै बोल्नु भएको थियो। विश्वप्रकाशजीको त्यही हालत थियो, तपाईँको रमेश लेखकजीको त्यही हालत थियो, रामहरि खतिवडाको त्यही हालत थियो। उहाँहरूले के गर्नुभएको रहेछ त, खै त कहाँ गए तिनी प्रमाण? मैले आज मात्रै कुरा गरेँ सूर्य थापाजीसँग, के भन्नुभएको थियो उहाँले चाहिँ, दस्तखत कतै फेला पर्यो त भनेर मैले सूर्य थापाजीलाई सोधेँ। सोद्धाखेरि छैन दस्तखत पनि कतै, खोदा पहाड निक्ला चुहा, जीवी छवि र रविका कुरा भयो कि यहाँ। चितवनको चुनावमा, चुनाव प्रचारमा जाँदासम्म पनि जीवी राई सहकारीसँग जोडिएका पात्र हुन् भन्ने कुरा मलाई जानकारी थिएन भनेर भनिरहेछन्। गोर्खा मिडिया प्रालीमा 15% दियो। स्वेट सेयर भनेको त पारिश्रमिक हो, पारिश्रमिक बापतमा स्वेट भने पसिना, सेयर भनेको साझेदारी, पसिनाको साझेदारी हो त्यो, पसिनाको साझेदारी भने पारिश्रमिक हो। प्रष्ट रूपमा बुझ्दाखेरि त्यो पारिश्रमिक बापत रवि लामिछानेले पाए सेयर, तर जब ग्यालेक्सी 4K टेलिभिजन छोडेर अथवा गोर्खा मिडिया प्राली छोडेर पोलिटिक्समा हाम फाले रवि लामिछानेले, त्यो बेला त्यो सेयर पनि फिर्ता गरेर उनी निस्किए। यति बेला हामीसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीति विशेषज्ञ निमकान्त पाण्डे हुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हिजो मात्रै सूर्य थापा नेतृत्वको सहकारी छानबिन विशेष समितिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई झन्डै 8-10 घन्टा सोधपुछ गरी यो ठगिएको विषयमा, उहाँको संलग्नता विषयमा यति लामो उहाँलाई एक ढङ्गले भन्दाखेरि बयान लिनुपर्ने आवश्यक किन थानियो होला र त्यसबाट के आयो भन्ने लाग्छ यहाँलाई? उहाँको संलग्नता पुष्टि हुने आधारहरू देखियो कि देखिनँ यो बयान मार्फत? होइन, सूर्य थापाजीको प्रयासै त्यही हो। चारैतिरबाट आक्रमण भयो, आक्रमण भन्नाले रवि लामिछानेको दोष प्रमाणित गर्ने प्रयास भयो, मिडियाहरूबाट पनि भयो, संसदभित्र 2 महिनासम्म संसद अवरोधै गरेर भयो, सरकार ढाल्नेसम्मको खेल हुन पुग्यो। यो के हो त कुरो? सूर्य थापा भने नेकपा एमालेको सांसद मात्रै होइन, सूर्य थापा भनेको एउटा विद्यार्थी राजनीतिदेखि नै उदीयमान प्रतिभा भएको व्यक्तित्व हो। विद्यार्थी जीवनदेखि नै ऊ पार्टीमा आबद्ध हुँदै आएको व्यक्तित्व हो। उसले गहिराईमा राजनीतिलाई बुझेको छ। के हो त कुरो? रवि लामिछानेका विरुद्धमा यो जुन किसिमको चर्चा प्रचार भयो, यो भित्रको रहस्य के हो त? प्रयास गरौँ, खोतलौँ भन्ने प्रयासमा गए सूर्य थापा, गर्न लाया मात्रै हो, स्वाभाविक हो। होइन, तपाईँको 51 वटा प्रश्न गरे अरे, मैले हिजोसम्म सुनेको थिएँ 50 वटा प्रश्न, तर प्रश्नहरू 51 वटा पुगे रहेछन्। र रवि 51 वटा प्रश्न सुने मैले, 7 घन्टासम्म बयान लियो, 7 घन्टासम्म 51 वटा प्रश्न गर्दा पनि केही फेला परेन, फेला परेन। यो कुरो त मसँग पनि टेलिफोन संवादमा सूर्य थापाले भन्नुभयो। तपाईँको संवाद भयो टेलिफोनमा, होइन? मैले आज मात्रै कुरा गरेँ सूर्य थापाजीसँग। के भन्नुभएको थियो उहाँले चाहिँ? होइन, उहाँले रवि लामिछानेको संलग्नताप्रति रवि लामिछानेले हरेक ठाउँमा स्वीकार गर्नुभएको छ, प्रमाणित गर्ने आधार पनि देखिँदैन, प्रमाणित हुने आधार देखिँदैन, गर्ने मात्र होइन। उहाँले बोल्नु भएको छ नै, यो मसँग मात्रै होइन, हिजो विभिन्न सञ्चार माध्यमहरूसँग पनि उहाँले
बोल्नु भएको मैले सुनिसकेका थिएँ, त्यही कुरालाई उहाँकै मुखबाट सुनाऊ न त भनेर मैले टेलिफोनमा सम्पर्क गरेँ। सम्पर्क गर्दा उहाँले मलाई त्यसरी जानकारी गराउनु भयो। अब यसबाट एउटा कुरा के प्रष्ट हुन्छ भन्नुहुन्छ भने, यो देशका सबैभन्दा बढी सर्कुलर हुने अखबार भनेर आफूलाई दाबी गर्ने, नेपालकै पहिलो सर्कुलर हुने भनेर दाबी गर्ने अखबारले बारम्बार लखेट्दै आयो, यता गरेको छ उता गरेको छ, रवि लामिछानेलाई दोषी करार गर्ने हरेक प्रयत्न गर्यो, अन्तत के त खोदा पहाड निक्ला चुहा। यो कले भनेको थियो अरे तपाईँको, त्यहाँ खोदा पहाड निक्ला चुहा भनेर संसदमा कोही एकजनाले बोले थिए, विश्वप्रकाश शर्माजीले हो कि जस्तो लाग्छ मलाई। के निस्क्यो त? हात्ती आया थियो, फुस्सा भयो यो, के निस्केन? रवि लामिछानेले भ्रष्टाचारका विरुद्धमा जो अभियान थाल्न खोजेका थिए, फाइलहरू खोल्न खोजेका थिए, त्यसलाई सङ्केत गरेर खोदा पहाड निक्ला चुहा। अझ विश्वप्रकाश शर्माजीले त कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोयाको विरुद्धमा नागरिकता प्रकरणमा के आयो त भन्ने कुरालाई खोदा पहाड निक्ला चुहा भन्ने कोणबाट विश्लेषण गर्नुभएको थियो। रवि लामिछानेको सन्दर्भमा यही कुरो लागू भयो नि त अहिले, खोदा पहाड निक्ला चुहा। के निस्क्यो त? रवि लामिछानेले आफ्नो विरुद्धमा आउने समाचारहरूलाई सङ्केत गर्दै उहाँले भन्नुभएको थियो, आलु र काउलीसँग तुलना गरेर उहाँले समाचारको प्रवृत्तिलाई उहाँले मजाकमा उडाउनु भएको थियो कि, कहिले आलु लेख्या छ कहिले काउली लेख्या छ, त कहिले काउली लेख्या छ कहिले आलु लेख्या छ, यता र उता गरेर शब्दहरू प्रस्तुति गर्ने मात्र काम भयो, त नयाँ कुरो केही पनि दिन सक्नुभएन तपाईँहरूले। के रहेछ त 51 प्रश्न गर्दा पनि 36 त उहाँले अस्वीकार गर्नुभयो, प्रश्न थाहा छैन, होइन थाहा नभएको कुरालाई थाहा छैन त भन्नै पर्यो नि, तर कस्तो गरिजिम्मेवार उत्तर दिएको थाहा छैन भन्ने नि हुन्छ भनेर पनि भन्छन् क्या कतिपयले, त्यो बेग्लै कुरा हो। त्यो भन्नेहरूले जेसुकै भन्नुन्, भन्नेहरूलाई भन्न छुट छ, लोकतन्त्र हो, त्यही नै भन्नु पर्यो। सबभन्दा मुख्य कुरो के भने, संसदमा गगन थापाजीले यी हामीसँग छ रवि लामिछानेले सहकारी अपचलन गरेको, सहकारी ठगेको प्रमाण हामीसँग छ भनेर पेपर हल्लाउँदै बोल्नु भएको थियो। विश्वकर्मा विश्वप्रकाशजीको त्यही हालत थियो, तपाईँको रमेश लेखकजीको त्यही हालत थियो, रामहरि खतिवडाको त्यही हालत थियो, उहाँहरूले के गर्नुभएको रहेछ त? खै त कहाँ गए तिनी प्रमाण? मैले बारम्बार बोलेको छु, बारम्बार भनेको छु, तपाईँ मौका यही हो बजार्नुहोस्। अब सर्वोच्च अदालतमा मुद्दा चलिराखेको थियो, त्यही बेला सर्वोच्च अदालतमा पेस गर्नुहोस् भनेको थिएँ मैले। अहिले त समिति चलिरहेछ, समितिमा बयान मात्रै भयो हिजो, अब प्रमाण पेस गर्न सकिन्थ्यो, अझ हिजोभन्दा पहिले प्रमाण पेस गरिदिया भए हुन्थ्यो। हिजो मात्रै पनि कान्तिपुर दैनिकमा 11 प्रश्नहरू रवि लामिछानेसँग सम्बन्धित प्रश्नहरू लेखिएका थिए, उठाइएर समाचार थापिएको थियो। यानि कि त्यो संसदीय समितिलाई प्रश्न गर्न आधार भन्ने गरिकन ती प्रश्नहरू तयार गरिएका थिए भन्ने कुरा प्रष्ट रूपमा पढ्दाखेरि बुझिन्छ। त जुनसुकै प्रश्न जुनसुकै कोणबाट जुनसुकै घुमाइ फिराइकन सोद्धा पनि रवि लामिछानेको विरुद्ध कुनै प्रमाण फेला पर्न सकेन। भन्नाले 7-7 लामो बयान लिनु भनेको थिए, दाल गलाउन लाग्यो तर दाल गलेन। होइन, दाल गलाउनको लागि भन्दा पनि यत्रो आवाज उठ्या छ, कतै के छ कि त? ए छ भने देखाइदिउँ, केही न केही भेटिहाल्छ कि भनेर। छानबिन समितिले त छानबिन गर्ने न हो, छानबिन गर्दाखेरि केही भेटिहाल्छ कि? छानबिन 51 प्रश्न गर्दा पनि एउटा मात्रै कुरो जवाफ एउटा मात्रै आउँछ, मैले सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, मैले केवाईसी विवरण भरेको छैन, मैले कर्जा बुझिलिएको दस्तखत गरेको छैन, अनि मेरो नाममा कुनै सहकारीले रकम प्रवाह गर्छ भने त्यसको जिम्मेवार म हो, मैले पाउँदै पाएको छैन, मैले बुझेकै छैन, मैले बुझेको दस्तखतै छैन। अब यो कुरो
रवि लामिछानेले बोल्नुभयो, दस्तखत कतै फेला पर्यो त भनेर मैले सूर्य थापाजीलाई सोधेँ, सोद्धाखेरि छैन दस्तखत पनि कतै भेला फेला परेका छैन, आधार प्रमाणहरू देखिएन हैन। रविजीले जे बोल्नु भएको छ त्यो त्यसमा उहाँको अडानलाई हामीले पनि इन्कार गर्न सक्ने ठाउँ चाहिँ छैन, कुनै प्रमाण फेला परेका छैन। घटनाक्रमहरू उहाँकै बोलीलाई बल पुग्ने गरी पुष्टि हुँदै गयो, पुष्टि हुँदै गएको प्रष्ट छ कुरो। तर अहिले जस्तो केही सञ्चार माध्यममा तपाईँले पनि त्यो हेर्नुभयो होला, 2 करोडको कुरा आएछ, फेरि 2 करोड चाहिँ रकम प्रवाह उहाँकोमा भएको देखियो। योभन्दा अगाडि चाहिँ सूर्यदर्शन सहकारीमा उहाँको नाम जोडिएको थिएन, तर अहिले चाहिँ जो सर्भर बरामद भयो प्रहरीले, पूर्व डिआइजी छविलाल जोशीको घरमा चाहिँ त्यो सर्भर लुकाएर राखिएको रहेछ, त्यो सर्भर बरामद भइसकेपछि रविको सम्बन्ध स्पष्ट देखियो भनेर केही सञ्चार माध्यममा पनि आयो, त्यसलाई कसरी हेर्नुहुन्छ? 72 साल अघि कुरो भन्दै थिए, छविसँग फेला परेको जो सर्भर हो त्यो सर्भर जोडिन्छ जीवीसँग, जीवी छवि र रविका कुरा भयो कि यहाँ। छवि पनि सञ्चालक समितिका सदस्य थिए, सञ्चालक सदस्यको हैसियतबाट उनीसँग सर्भर भयो होला, ठुलो कुरो भएन त्यो। तर त्यहाँ रविको पनि नाम उल्लेख छ, रविको नाम त जताततै भयो, 2 करोड प्रष्ट प्रभाव भएको उल्लेख गर्ने कुरा गरे, 2 करोड मात्रै किन, तपाईँको रूपन्देही जिल्ला अदालतमा मुद्दा परेन र 1 करोड 80 लाखको मुद्दामा 1 करोड 80 लाख रवि लामिछानेको नाममा सहकारीबाट के सुप्रिम सहकारीबाट प्रवाह भएको देखिएको हो, तर कर्जा प्रवाह गर्ने क्रममा कानुनी प्रक्रिया कानुनी रित नपुगेको देखिएको हुनाले प्रतिवादी कायम नगरिएको हो भनेर प्रष्ट रूपमा अदालतमा दर्ता गर्ने बेलामा गएको छ। त्यो बेला त रवि लामिछाने गृहमन्त्री थिए ल, त्यो प्रभावले गर्दा प्रतिवादी कायम गरिएन होला। अहिले सूर्यदर्शनमा त प्रमाणित भयो नि त, फेरि दुई करोडको कुरो आयो, 2 करोडमा पनि त्यो कुरो त्यही आएको छ, फेरि रवि लामिछानेले मलाई कर्जा चाहियो भनेर निवेदन माग गरेका छैनन्, निवेदनै नगरेर कसैको नाममा कर्जा प्रवाह हुन्छ, आवश्यक कानुनी प्रक्रियाहरू पुरा गर्नु भएको छैन उहाँले होइन प्रवाहको लागि, अनि कर्जा प्रवाह हुनको निम्ति कर्जा बुझी लिएको दस्तखत त हुनु पऱ्यो नि। उदाहरणको लागि मैले बारम्बार भनेको छु तपाईँको, मेरो नाममा कुनै सहकारीले कर्जा प्रवाह गर्यो, मेरो निवेदन चाहिन्छ चाहिँ त्यो सहकारीमा, त्यसो भए त केपी ओलीको नाममा पनि कुनै सहकारीबाट कर्जा प्रवाह गर्दै भयो नि त, शेरबहादुर देउवाको नाममा कर्जा प्रवाह गर्दै भएन, तमाम छन् अहिले सङ्कटमा परेका सहकारी। यी रकमहरू प्रवाह हुँदाखेरि रवि लामिछानेलाई थाहै नहुने कुरा आउँछ, कतैतिर दस्तखत छैन भनेपछि रवि लामिछानेलाई, रवि लामिछानेले त तपाईँको चितवनको चुनावमा चुनाव प्रचारमा जाँदासम्म पनि जीवी राई सहकारीसँग जोडिएका पात्र हुन् भन्ने कुरा मलाई जानकारी थिएन भनेर भनिरहेछन् उनले हिजो संसदीय समितिमा बयान गर्ने क्रममा बोलेको कुरो यो पनि आयो अरे, भन्नाले सहकारीमा विभिन्न सहकारीमा उनको लगानी छ, उनी सम्बन्ध छन् भन्ने कुरा रवि लामिछाने लामो समयसम्म थाहा भएन, टेलिभिजन खोलेर बिदा हुँदासम्म थाहा हो हो। अब स्वेट सेयर भनेर तपाईँको के अरे गोर्खा मिडिया प्रालीमा 15% दियो, स्वेट सेयर भनेको त पारिश्रमिक हो, पारिश्रमिक बापतमा स्वेट भने पसिना, पसि सेयर भनेको साझेदारी, पसिनाको साझेदारी हो त्यो, पसिनाको साझेदारी भने पारिश्रमिक हो, प्रष्ट रूपमा बुझ्दाखेरि त्यो पारिश्रमिक बापत रवि लामिछानेले पाए सेयर, तर जब ग्यालेक्सी 4K टेलिभिजन छोडेर अथवा गोर्खा मिडिया प्राली छोडेर पोलिटिक्समा हाम फाले रवि लामिछानेले, त्यो बेला त्यो सेयर पनि फिर्ता गरेर उनी निस्किए, केही पनि नलिकेर निस्किए, है पसिनाको मूल्य पाएका थिए, त्यो पसिनाको मूल्य पनि मलाई चाहिएन भनेर जस्ता त्यस्तै छोडेर हिँडे उनी। त्यसपछिका गतिविधिहरू के भयो भन्ने कुरो सबै जानकारी भएकै कुरा हो, कतैबाट पनि तपाईँको कतैबाट कुनै गल्ती कमजोर हेर्नुहोस्, तपाईँ एउटा कुरो ख्याल गर्नुहोस् के, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकालजीले रवि लामिछानेलाई सकेसम्म खुइल्याउन त्यसलाई नाङ्गो बनाउन प्रयास गरिरहनु भएको होइन, उहाँले त अहिले सहकारी ठग रवि लामिछाने हो भन्ने कुरा म प्रमाणित गर्न सक्छु भनेर हिँड्दै बोल्दै हिँड्नु भएको छ, प्रमाणित गरे भयो नि त, कहाँ सक्नुभयो त, उहाँसँग यदि रवि लामिछानेको कतै केही गल्ती कमजोरी कतै केही फल्ट भइदिएको भए यति बेला त सबैभन्दा अग्रपङ्क्तिमा रवि लामिछानेलाई खुइल्याउन, रवि लामिछानेलाई नाङ्गो बनाउन पहिला आएको छ भने त्यो
यदि कोही पात्र लागेको छ भने पार्टी भित्रैबाट मुकुल ढका लाग्नु भएको थियो. जो सबभन्दा बढी जानकार यदि रवि लामिछानेको सवालमा कोही छ भने मुकुल ढकाल नै हो. अरू त सेकेन्डरी पार्ट हुन्. कैलाश सिरोयाजी अनुमानको भरमा आक्रमण गरिरहनु भएको छ. अरू मिडियाकर्मी मित्रहरू अनुमानको भरमा आक्रमण गरिरहनु भएको छ. धमाला दाई पनि लाग्नु भएको छ यसमा. जे होस्, जोसुकै जीहरू लागुन्, मिडियाकर्मीहरू जति लाग्नु भएको छ, उहाँहरू अनुमानको घरमा कुन्नी किन हो? भण्डाफोर गर्नुभयो भन्दै भण्डाफोर बोल्नु भएको छ. अब यो रवि लामिछानेलाई खुइल्याएर मिडियाकर्मी मित्रहरूलाई के प्राप्त हुने हो यो कुरो चाहिँ मैले बुझ्न सकेका छैन. हुँदै नभएको कुरो चर्चामा किन ल्याइया छ? सहकारीको मैले भने नि त कर्जा जसले बुझेकै छैन, पाऊँ भनेर निवेदन गरेकै छैन, त्यसको नाममा सहकारी ठगको ट्याग यस्तो जबरजस्त ढङ्गले झुन्ड्याउन प्रयास गरिएको छ कि योभन्दा ठुलो अन्याय के हुन्छ मान्छेका विरुद्ध? गोर्खा मिडिया नेटवर्क, तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक अथवा एमडी म्यानेजिङ डिरेक्टर रवि लामिछाने हो, कम्पनीको अध्यक्ष जीवी राई हो, जो चाहिँ ग्यालेक्सी टेलिभिजन खोल्नको लागि कम्पनी खडा गरिएको थियो. त्यो हिसाबले त्यो कम्पनी घाटामा जाओस् नाफामा जाओस् त्यसको नैतिक जिम्मेवारी रवि लामिछाने लिनु पर्दैन? होइन, नाफामा जाने घाटामा जाने भन्ने कुरा, अथवा त्यसले गलत गर्यो भने म पनि पदमा हुँदाखेरि केही न केही कम्पनीबाट गलत भएछ भनेर त्यसको दोष जस जे भए पनि आफूले लिनु पर्दैन? रवि लामिछानेको काम के हो? सबभन्दा पहिले गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको काम रवि लामिछानेकै बयानमा हिजो खुलासा गरियो. उनले बयानमा खुलासा गरे अनुसार रवि लामिछानेको काम कार्यक्रम सम्पादन गर्ने, कार्यक्रम उत्पादन गर्ने र कार्यक्रम प्रस्तुत गर्ने हो. यो बाहेक अरू जिम्मेवारी मेरो छैन, प्रशासनिक जिम्मेवारी हो मेरो. अरू हकमा भन्ने हो भने प्रबन्ध निर्देशकको हैसियतबाट प्रशासनिक हो. आर्थिक कारोबार गोर्खा मिडिया प्रालीमा कहाँबाट रकम आउँछ, कसले कति लग्छ, यो कुरो मेरो जानकारीमा छैन. यो सबै जीवी राईले ह्यान्डल गर्नुभएको. तर उहाँ पनि महत्त्वपूर्ण सदस्य हो नि, सञ्चालक समितिमै भइसक्यो. उहाँले त्यो नोटिस राख्नु पर्दैन. ओनरसिप कसको छ त्यसमा भर पर्छ. मैले म पनि सञ्चारकर्मी हो. मेरो पत्रिका अथवा मेरो मिडियामा कति आम्दानी भयो, कति खर्च भयो भन्ने कुरो मेरो मिडियामा काम गर्ने अरू कसैलाई पनि थाहा छैन. थाहै छैन कसैलाई पनि, केही पनि जानकारी छैन. छन् पाँच सातजना मेरा पनि टिममा, उनीहरूलाई सोध्नुहोस् न कति आम्दानी भएको छ, कति खर्च भएको छ. रवि लामिछाने खोइ त्यो कुरो मात्र एमडी हुन् नि त होइन? त्यो कुरो होइन, यहाँ पनि त मेरा छन् नि त, कार्यकारी सम्पादक छन्, जिम्मेवारी त दिएको छु नि त मैले. व्यवस्थापक म्यानेजर छन्, व्यवस्थापक भने त म्यानेजर हो नि त, व्यवस्थापक छन्, उनीहरूलाई सोध्नुहोस् त. चेकमा दस्तखत मेरै हुन्छ, तलब जति मैले दिन्छु त्यतिमा चित्त बुझाएर बसेका छन् उनीहरू. त्यसले गर्दा अब हरेक मिडियाहरूको यही हो हालत, नबुझेको कुरो होइन. त्यही गर्दा रवि लामिछानेलाई खुइल्याउनको निम्ति मात्र, रवि लामिछानेले कसको के खाइदिएका छन् कुन्नी यो कुरो चाहिँ बुझिया छ. सम्पूर्ण शक्ति लगाएर अनौठो यो लागेको छ मलाई. त्यत्रो नेपाली काङ्ग्रेसको सम्पूर्ण शक्ति दुई महिनासम्म संसद अवरोध गर्न मरि मिटेर लाग्यो. तर के रहेछ त कुरो, खोदा पहाड निक्ला चुहा. होइन, सरकार गठन भएको पनि एक महिना बित्न लागिसक्यो, एक महिना बितिसक्यो. खोइ त खोदा पहाड निक्ला चुहा, फेरि पनि कहीँबाट केही निस्किन्न. मान्छे त्यो ढङ्गको जुन लामो बयान लियो त्यो पनि केही निस्किन्छ कि भनेर अन्तिमसम्म कसरत गरेको, केही पनि निस्केन होइन. आफ्नो होइन, आफ्नो जिम्मेवारीको पर्फर्मेन्स, आफ्नो जिम्मेवारीलाई एउटा जिम्मेवारीपूर्ण ढङ्गले सेटल गर्नुपर्छ. कतैबाट केही भेटिहाल्छ कि, आफूले नभेटाउने भोलि कसैले भेटायो भनेपछि त सूर्य थापाको कमजोरी प्रमाणित हुन्छ नि त त्यहाँ. त्यसकारण पनि सूर्य थापाले सकेसम्म आफ्नो शक्ति लगाएर प्रयास त गर्नुभयो. उहाँले 7 घन्टा त्यसै समय बितेन, 51 प्रश्न त्यसै आएनन्. आउने क्रममा रवि लामिछानेको विरुद्धमा कतै पनि प्रमाण लगाउने गरी केही पनि भेटिँदैन. मसिनो ढङ्गले बयान लिनुभयो, लिनुभयो, प्रष्ट रूपमा देखियो त्यो कुरो. रवि लामिछानेले भने जस्तै त्यसो भयो, यो सहकारी ठगीको सम्पूर्ण दोष जीवी राईलाई जान्छ त? होइन, सहकारी सञ्चालक पनि जीवी राई, सहकारीबाट रकम यतातिर रकमान्तर गर्ने मान्छे पनि जीवी राई. प्रष्टै छ नि त कुरो.
ककसको नाममा के कति कारणले उनले गरे त्यो उनले जान्ने कुरा हो। रवि लामिछानेको नाममा रकम पठाउँदाखेरि कमसेकम रवि लामिछानेको के निवेदन हुनु पर्यो, कि उनले बुझी लिएको दस्तखत हुनु पर्यो, त्यो केही पनि दस्तावेजहरू तयार नगरेर रवि लामिछानेको नाममा यति यो लेख्ने काम र जीवीले किन गर्नु हो? छविलाई थाहा होला, छविको बयान पनि उस्तै उस्तै प्रकृतिको छ। मैले सूर्य थापाजीसँग सोधेको कुरो हो यो कुरो, रविजीको बयान र छविजीको बयान उस्तै उस्तै जीवी राईतिरै थोपरिएको छ जिम्मेवारी। लगानीकर्ता, आम लगानीकर्ता, सहकारीका लगानीकर्ता जीवी राई नै हुन्। गोर्खा मिडिया प्रालीका लगानीकर्ता पनि जीवी राई नै हुन्। कहाँबाट उनले लगानी ल्याउँछन्? मुनाफा लिने उनै हुन्, नोक्सानी बिहोर्ने उनै हुन्। भनेपछि अब यो रवि लामिछाने र छवि के अरे नाम उनको पुरा छविलाल जोशी, छविलाल जोशी यिनीहरूको जिम्मेवारी अनुसारको बयान हो उनीहरूले दिने। उनीहरूको बयानबाटै स्पष्ट हुन्छ कि जीवी राई नै प्रमुख पात्र हुन्। जीवी राईलाई राज्यले खोज्नुपर्छ, राज्यले उपस्थित गराउनुपर्छ। जीवी राई सहकारी ठग्ने व्यक्ति हुन्। जीवी राईकै स्वामित्वमा गोर्खा मिडिया प्राली छ भने अरूप्रति किन टाउको दुखाइर नि? भनेपछि हिजोको बयानले चाहिँ रवि लामिछाने यो सहकारी ठगी प्रकरणमा चाहिँ उनको समर्थन छैन भन्ने कुरा चाहिँ पुष्टि हुँदै गयो कि अझै गिजुलियो यो विषय कसरी हेर्नुहुन्छ यसलाई? होइन, अब उनी छैन उन्मुक्ति पाउने अथवा उनी यो प्रकरणमा निर्दोष हुने सम्भावना बढेर गयो बयानसँगै। उनी दोषी छन् भन्ने कुरा प्रमाण लाग्ने ठाउँ देखिएन। सुप्रिम कोर्टमा पनि छलफल त भयो नि त, लामो छलफल भयो। सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दियो भन्ने एउटा चर्चा भयो। तपाईँको विरुद्धमा कतै कुनै प्रहरी निकायमा उजुरी छैन, यही हो, अथवा सरकारी वकिल कार्यालय मार्फतबाट प्रहरी निकायमा कतै उजुरी नभएको कुरा जानकारी आयो भनेर महान्यायाधिवक्ता कार्यालयले जवाब दियो रवि लामिछानेलाई। त्यसलाई क्लिन चिटको रूपमा अर्थ्याइयो, सुप्रिम कोर्टमा मुद्दा गयो। मुद्दा जाँदाखेरि सुप्रिम कोर्टको जवाब के आयो त? दुईजना न्यायाधीशहरू, सिनियर मोस्ट न्यायाधीशहरू दुईजना, सपना प्रधान मल्ल र सारङ्गा श्रेष्ठ सुवेदी, सारङ्गा सुवेदी, दुईजना महिला न्यायाधीशहरूको बेन्चमा बस्यो। उहाँहरूले निर्णय दिँदा के दिनुभयो त भनेपछि आफू विरुद्धमा छानबिन प्रक्रिया अगाडि बढेपछि मार्ग प्रशस्त गर्दिन, नैतिक रूपमा राम्रो हुने भनेर दिनुभयो उहाँहरूले तर्क। ठिक हो, नैतिक रूपमा राम्रो हुने विवेकको कुरा हो त्यो, विवेकको कुरा हो त्यो, तर गम्भीर आधार प्रमाण चाहिँ भेटिएन, भेटिएन। भेटिएको भए त सर्वोच्च अदालतले पनि त्यहीबाट बाध्यकारी आदेश आउँथ्यो नि, आउँथ्यो। तपाईँको विरुद्धमा यस्तो यस्तो प्रमाणहरू फेला परेको हुनाले तपाईँले मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर ठोकेरै आउँथ्यो नि त, यहाँले आएन। त्यस कारण सुप्रिम कोर्टमा पनि त्यस्तो खालको नैतिक जिम्मेवारी ल्याऊ भन्ने किसिमको आदेश आयो। यतातिर तपाईँको संसदीय छानबिन समितिमा पनि प्रमाण लाग्ने आधार चाहिँ देखिएन। भनेपछि जसरी यहाँको संवाद सूर्य थापासँग भयो, त्यसले पनि उहाँको आशय पनि रवि लामिछाने निर्दोषी छन् क्या भन्ने हिसाबको उहाँको आशय त्यस्तै देखियो, होइन? सूर्य थापाजीले अब छानबिन समितिको संयोजकको हैसियतले निर्णय दिने होइन, उहाँले त प्रतिवेदन जस्ताको तस्तै, बयान जस्ताको त्यस्तै, होइन? प्रतिवेदनमा चाहिँ अब रवि लामिछाने संलग्नता रहेको भन्ने आशयका साथ आउँछ कि अथवा कसरी आउँछ होला, के लाग्छ? अनि त्यो आउने कुरै भएन नि, कतै ठाउँै छैन नि। रवि लामिछानेको संलग्नता देखिएन भनेर त मैले भनिहालेँ नि त तपाईँलाई, देखिएन। सूर्य थापाजीले पनि त हिजो पनि बोल्नु भएको छ, आज पनि बोल्नुभयो। त्यसले गर्दा अब त्यो कतैबाट पनि प्रमाणित हुने ठाउँ छैन। अब नेपाली काङ्ग्रेसले प्रमाणित गर्नु पर्यो रवि लामिछानेको सहकारी ठग्ने काममा संलग्नता भएकै हो भन्ने कुरो प्रमाणित गर्नु पर्यो। नेपाली काङ्ग्रेससँग छ त्यो जिम्मेवारी। गगन थापाले देखाइदिउँ भने जस्तै देखाउनु पर्यो, होइन? अब मुकुल ढकालले पनि देखाउनु पर्यो। मुकुल ढकाल, गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक सबभन्दा राम्रो रमेश लेखकजीसँग छ जिम्मेवारी अहिले। गृहमन्त्री हुनुहुन्छ, उहाँले जीवी राईलाई उपस्थित गराउनुहोस्। जीवी राई हो नि त मुख्य पात्र, त मुख्य अभियुक्त, मुख्य पात्र। यी सबै गतिविधिहरू जो गिजो लिएका छन्, यो गिजो लिनुको कारण पात्र जीवी राई हो। जीवी राईलाई नलुकाउनुहोस्,
सरकारमा तपाईहरु हुनुहुन्छ, तपाईहरुले फेला परेन भनेर छुट्टी पाउनुहुन्न, तपाईहरुले उपस्थित गराउनुपर्छ। यदि तपाईहरुले उपस्थित गराउन सक्नुहुन्न भने तपाईहरुले नै जीवी राईलाई लुकाउनु भएको छ, लुक्न बाटो देखाउनु भएको छ भन्ने कुरा पुष्टि हुन्छ, संरक्षण गर्नु भएको छ भन्ने कुरा पुष्टि हुन्छ। तपाईँहरूमाथि किन आरोप नलगाउने? होइन, जीवी राईलाई खोज्न अहिले सिआइबीको टोली पठाइएको भन्ने कुराहरू आइरहेको छ। हिजो रवि लामिछानेले पठाउँदाखेरि रवि लामिछानेमाथि यही आरोप लागेको थियो। जे आरोप रवि लामिछानेमाथि तपाईँहरूले हिजो लगाउनु भएको थियो त्यो आरोप आफूमाथि लाग्ला भन्ने कुरामा सचेत बन्नुहोस् न, उपस्थित गराउनुहोस् जीवी राईलाई जसरी हुन्छ। जीवी राईले प्रमाणसहित ल्याउँछन् कि रवि लामिछानेले सहकारीबाट गोर्खा मिडिया प्रालीमा लगानी गर्नको निम्ति भनेर पैसा लिएको छन् कि? जीवी राईसँग छ कि प्रमाण? ल्याउनुहोस्, नाङ्गे झार पार्नुहोस्, रविलाई हाल्नुहोस् जेल। संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेले भने होइनन्, जेल त जानै पर्छ नेताहरू, तपाईँहरू गए पनि हुन्छ, म गए पनि हुन्छ, सहकारीमा मलाई सहकारीको ठग भनेर प्रमाणित गर्दै हुनुहुन्छ, तपाईँहरूले गर्न प्रयास गरिरहनु भएको छ, छानबिन समिति गठन गर्नुभएको छ, छानबिन समितिमा तपाईँहरूकै बहुमत छ, प्रमाणित गर्नुहोस्, मलाई जेल हाल्नुहोस्। यहीँनिर तपाईँको यो मैबाट सुरुवात होस्। यहीँनिर तपाईँको अभिव्यक्तिलाई यसैमा टेकेर भन्दाखेरि, यति बेला सत्ता गठबन्धन फेरिँदाखेरि हिजो पो माओवादी एमाले र राष्ट्रपति गठबन्धन थियो, त्यो हिसाबले माओवादी एमाले दुवैले सहकारी ठगीमा रवि लामिछानेको संलग्न छैन भनेर कहाँ थापेका थिए? अहिले त फरक गठबन्धन बनाएको छ, एमाले र काङ्ग्रेसको गठबन्धन छ, त्यो हिसाबले समिति प्रतिशोधका आधारमा रवि लामिछानेलाई जबरजस्त संलग्न भन्ने हिसाबले प्रतिवेदन बनाउने सम्भावना कतिको देख्नुहुन्छ? हेर्नुहोस्, बिना प्रमाण त्यस्तो काम गर्न मिल्दैन। हेर्नुहोस्, किनभने मैले अघि सुरुमै भने नि त, तपाईँ सूर्य थापा भनेको विद्यार्थी जीवनदेखि राजनीति गर्दै आएको मान्छे हो, नैतिकवान मान्छे हो, नैतिक मूल्य र मान्यतामा रहेर काम गर्दै आएको हो। उहाँ आफै पत्रकार पनि हो, संचार प्युठान हो, पत्रकार पनि हो, सँगै पत्रकारिता पनि गरियो, त्यस आधारमा पनि म अलि बढी राम्ररी चिन्छु। एउटै सङ्गठनमा बसेर काम पनि गरियो, राजनीतिमा पनि र पत्रकारितामा पनि, त्यस आधारमा सूर्य थापालाई म राम्रोसँग चिन्छु। उनले कसैको बदखुवाई गर्नको निम्ति दबाब कर्कामा पर्ने सम्भावना छैन। भोलि आज यदि सूर्य थापाले गलत प्रतिवेदन पेश गरे भनेपछि भोलि सूर्य थापामाथि प्रश्न उठ्दैन? उठ्छ नि त। त्यस कारण त्यो सवालमा सूर्य थापा सचेत हुन्छन्, यसमा मलाई विश्वास छ। तर बाहिर जुन ढङ्गको पब्लिक सेन्टिमेन्ट रवि लामिछानेप्रति देखिएको छ, यसले गर्दा फेरि छानबिन अथवा समिति प्रभावित हुने सम्भावना चाहिँ कतिको देख्छ? किनभने रवि लामिछानेको त्यत्रो क्रेज छ, जनसम्पर्क छ, त्यही हिसाबले हामीले उनलाई संलग्नता अथवा सहकारी ठगीमा दोषी देखाउँदा हामीले भोलि गाह्रो हुने हो कि? त्यो सुन्नुहोस् न, म के भन्छु भने त्यो तर्कले काम गर्छ। मैले रवि लामिछानेको निर्दोषिताको पक्ष लिइरहेको छु नि त, रवि लामिछाने दोषी छैनन् भनेर भनिरहेको छु नि त। मैले म एकदमै जोड दिएर के भन्न चाहन्छु भने, यदि रवि लामिछाने कतैबाट पनि दोषी देखिन्छन् भनेदेखि उनलाई सबभन्दा पहिले हत्कडी लगाउनु पर्छ, ठोक्नै पर्छ। मैले त नागरिकता प्रकरणमा पनि हाम्रो नेपालको नागरिकता ऐनको दफा 10 खारेज भागी छ, यो गलत कानुन बन्यो हाम्रो। यो कानुनले वैदेशिक रोजगारीमा गएका 80 लाख, त्यो बेला 80 लाख थिए, अहिले त 1 करोड पुगिसके नेपाली युवाहरू। त्यो बेला मैले बारम्बार 80 लाखको सङ्ख्या गणना गर्दै भनिरहन्थेँ, 80 लाख नेपाली युवाहरूको जीवनसँग जोडिएको सवाल हो यो नागरिकता ऐनको दफा 10 को प्रावधान। यो दफा 10 को प्रावधानले वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले जुन देशमा रोजगारी गर्न गए त्यो देशको कानुन बमोजिम सुविधा प्राप्त गर्नको लागि उनीहरूले त्यहाँको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता छ, सुविधा प्राप्त गर्नको निम्ति है। सुविधा प्राप्त गर्नको निम्ति जति वर्ष बस्ने हो तबसम्मलाई यही देशको नागरिक बन्छु नि त, के फरक पर्यो? जब मेरो देशको नागरिकता परित्याग गर्नु पर्दैन, त्यहाँ त्यो कानुनै छैन, अमेरिकामा पनि छैन, बेलायतमा पनि छैन, अस्ट्रेलियामा पनि छैन, यी तमाम मुलुकहरूमा
त्यहाँको नागरिकता प्राप्त गर्नको निम्ति नेपाली नागरिकहरूले नेपालको नागरिकता परित्याग गर्नुपर्ने आवश्यकता छैन। तर नेपालको कानुन त्यो नागरिकता सम्बन्धी ऐनको दफा 10 ले के भन्छ त भनेपछि कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गर्यो भने त्यसको नेपाली नागरिकता यो दफा 10 को आधारबाट खारेज हुनेछ। त्यसकारण रवि लामिछानेको नागरिकता खारेज भयो। तर त्यो रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरिसकेको अवस्थामा नेपालमा मेरो नागरिकता खारेज भयो भन्ने कुरा तब मात्र रवि लामिछानेलाई जानकारी हुन्छ जब रवि लामिछानेले त्यो नागरिकता सम्बन्धी ऐनको दफा 10 पढे अथवा अरू कसैले जानकारी गरायो। तपाईँको राजधानी बनाउन परराष्ट्र मन्त्रालयमा गए, सजिलैसँग राजधानी बन्यो, कसैले केही भनेन, बन्यो नेपाली नागरिकताबाट राजधानी। त्यो आधारमा उनले राजधानी बनाए, निर्वाचन आयोगमा गए, चितवन जिल्लामा उम्मेदवारी दिए, नागरिकतामाथि प्रश्न उठ्या थियो त प्रेस काउन्सिलमा पनि उठेकै थियो, नागरिकता त खारेज भएको थियो त्यो आधारमा त। निर्वाचन आयोगले कसरी स्वीकार गर्यो, उम्मेदवार कसरी बनायो, विजयी भएर आथे, गृहमन्त्री भएका थिए, गृहमन्त्री बनाउँदासम्म पनि सरकारले पनि त स्वीकार गर्यो नि त उनको नागरिकतालाई, तर सर्वोच्च अदालतले स्वीकार गरेन। गृहमन्त्री, सांसद, पार्टी सभा सबै भएका थिए, सबै ठाउँबाट अनुमोदित हुँदै गएका थिए रवि लामिछाने। त्यसकारण मैले सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि मैले बारम्बार बहस गरेका थिएँ। अझ मैले तपाईँको अमेरिकाको 1966 जस्टिस ब्ल्याक भन्नेले एउटा निर्णय गरेका छन्, गम्भीर मुद्दाको 10 वर्षसम्म गम्भीर बहस चलाएर त्यो मुद्दाको निर्णय गरिएको छ। अमेरिकामा त्यो 10 वर्षसम्म चलेको बहसले निर्णय गरेको मुद्दाको टुङ्गो के लाग्यो त भनेपछि कुनै पनि नागरिकको सार्वभौम अधिकार राज्यले खोस्न पाउँदैन। प्रत्येक नागरिकको सार्वभौम अधिकार, सबैभन्दा महत्त्वपूर्ण सार्वभौम अधिकार भने नागरिकता हो। त्यो नागरिकता सबैभन्दा महत्त्वपूर्ण सार्वभौम अधिकार भएकोले कुनै पनि नागरिकको नागरिकता सरकारले खोस्न पाउँदैन, कसैले पनि खोस्न पाउँदैन, अदालतले पनि खोस्न पाउँदैन। कानुन विपरीतको कुनै काम गरेको छ भने दण्ड पाउन सक्छ, सार्वभौम अधिकार खोस्न पाइँदैन। जस्टिस ब्ल्याकले 10 वर्षसम्म अमेरिकाको अदालतमा बहस चलाएर गरेको निर्णय, यो निर्णय अहिले बेलायतमा पनि लागु छ, अस्ट्रेलियामा पनि लागु छ, संसारका धेरै देशहरूमा, मैले यी सीमित देशहरूको मात्रै नाम लिएँ, ताकि कुनै पनि देशको नागरिकता प्राप्त गर्दैमा सम्बन्धित आफ्नो देशको जहाँ जन्मसिद्ध नागरिकता छ त्यो जन्मसिद्ध नागरिकता खारेज हुन सक्दैन भन्ने कुरा यो अन्तर्राष्ट्रिय अदालतमा समेत स्थापित भइसकेको विषय हो। नेपाल अपवादको रूपमा रहेको छ, बाहेक केही मुलुकहरू, नेपाल बाहेक केही मुलुकहरू अपवादको रूपमा छन्। यिनीहरूले पनि त्यो जस्टिस ब्ल्याकको निर्णयलाई एक दिन आत्मसात गर्नुपर्छ। सर्वोच्च अदालतले त्यति बेलै संवैधानिक इजलासबाट त्यो मान्यता स्थापित गरिदिएको भए कुरै सिद्ध्या थियो। होइन, कतिपय देशमा त दोहोरो नागरिकता पनि वैधानिक छ, अधिकांश खेलाडीहरूको दोहोरो नागरिकता हुन्छ, उनीहरूको बारे प्रश्न उठ्दैन। अहिले पनि त दोहोरो नागरिकता त दिए नि त नेपालीहरूले, पाए त विदेशमा नागरिकता प्राप्त गरेको भए एनआरएनए नागरिकता दिएन भए दोहोरो दियो नि त, त्यो दोहोरो नागरिकता होइन, दोहोरो नागरिकता दियो तर देशलाई घातक हुने दोहोरो नागरिकता बनाए। होइन, व्यवसाय मात्रै गर्न पाउने तर राजनीतिक अधिकार त उनीहरूको छैन। त्यो मात्रै किन, बरु राजनीतिक अधिकार देऊ न, व्यवसायको नाममा जग्गा जमिन बेच्न पाउने, खरिद गर्न, खरिद बिक्री गर्न पाउने रे, को आउँछ नेपालमा खरिद गर्न? आफ्नो यहाँ भएको बेचेर विदेशतिर लग्छन् नि, यहाँ किन खरिद गर्न आउँछन्? खरिद गरेर विदेशबाट लगानी गर्न आउँछन् भनेर सपना देखाए हो नेपाल सरकारले? जाँदैछन् यहाँबाट त, टाट पल्टिसक्यो देश, को छन् युवाहरू जति सबै गइसके, ती युवाहरूका बालबच्चाहरू उतैतिर स्थापित भइरहेछन्,
ती बच्चाहरू आउने कुरो छैन, वृद्धहरू क्रमिक रूपमा उमेर खस्किँदै जाँदा उनीहरूको निधन हुँदै जाने हो, जनसङ्ख्या घट्दै जाने हो, वास्तविक नेपालीको जनसङ्ख्या त घट्दैछ। नयाँ बनाइएका नेपालीहरू जो 40 लाख नेपालीहरू सीमा पारीबाट ल्याइएका छन्, जन्मको आधारमा नागरिकता दिइएको छ, तिनका सन्तानले वंशजको आधारबाट नागरिकता प्राप्त गरेका छन्, नयाँ नेपालीहरू आएपछि अनि हाम्रा यहाँका भ्रष्ट राजनीतिक नेताहरूलाई कुनै समस्या भएन। नेपाली युवाहरूमा त असन्तुष्टि अहिले तपाईँको सामाजिक सञ्जालमा जति पनि आक्रोश व्यक्त हुन्छ त्यो वैदेशिक रोजगारीमा गएका युवाहरूको हो। ती युवाहरू देशभित्र फर्किने हो भने त यहाँका नेताहरूको त उठिबास हुन्छ, लखेटा लखेटमा पर्छन् यिनीहरू। त्यस कारण पनि उनीहरू भन्नाले वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरू नेपाल फर्किने वातावरण यिनीहरूले बनाउन चाहन्नन्। कारण त्यहाँ छ, हेर्नुहोस्, फर्किने हो भने यिनी नेताहरू लखेटिन्छन्। भ्रष्टाचार भयो भने 5 वर्षे हदम्यारले र, हेर्नुहोस् त अब यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सोच हो कि भ्रष्टाचारलाई संरक्षण गर्ने सोच हो? यसमा फेरि प्रधानमन्त्री मौन हुनुहुन्छ, हेर्नुहोस् त किन मौन? मौन समर्थन जस्तो देखियो, मौन समर्थन मात्रै होला। उहाँकै कारणले गर्दाखेरि सुरु भइरहेछ यो, उहाँको विरुद्धमा छन् नि त। ओम्नी काण्ड छ, यति काण्ड छ, गिरिबन्धु टी स्टेट काण्ड छ, व्हाइट बडी विमान खरिद प्रकरण काण्ड छ, तमाम काण्डै काण्डले उहाँ पनि मुछिनु भएको छ। त्यसबाट बस्नको लागि यो ल्याउँदै हो त्यस सरकार, त्यो बाहेक अरू के हो त? नेपाली काङ्ग्रेससँग सत्ता समीकरण बनाए के को लागि? म के भन्छु भने नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले यस्तो खालको वाहियात भ्रष्टाचारलाई संरक्षण गर्ने कानुन ल्याए पनि भ्रष्टाचार विरोधीहरूको सरकार बन्ला भोलि, त्यो बेला यो कानुन त रद्दीको टोकरीमा जान्छ। संविधानै संशोधन गर्ने शक्तिका साथ कुनै राजनीतिक दल सत्तामा आउन सक्छ भोलि? नउदाउला भन्न सकिन्न, नउदाउला भन्न सकिँदैन। तपाईँको दुई तिहाई बहुमतको सरकार भनेर शेख हसिनाले बङ्गलादेशमा कुन फुर्ती झारेकी थिइन्, रुदै भाग्नु पर्यो इन्डिया, कस्तो किसिमको निरङ्कुशता उदाएको थियो बङ्गलादेशमा, आज उनी रुदै भाग्नुपर्ने अवस्थामा पुगिन्। त्यो अवस्थामा हाम्रो देशका नेताहरूलाई जान नपरोस्, समयमै चेता आओस् भन्न आवश्यक छ। म जहाँ जाँदा अन्त्यमा मात्रै अब रवि लामिछाने केन्द्रित नै हाम्रो बहस भयो, किनभने यो एउटा चर्चाको विषय, रवि लामिछाने आफै धेरै युवाहरूले आश गरेको व्यक्ति भएको हिसाबले पनि यो उहाँको बारेमा होइन संवाद गर्नु वाञ्छनीय हुन्छ भनेर मैले यो कुराहरू अघि सारेको छु। अब यसैमा टुङ्ग्याउँछु म। अब यही 16 गते सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति सहकारी ठगी प्रकरणमा छानबिन विशेष समिति जो बनाएको छ त्यसको म्याद सकिँदैछ। अब यो सहकारी ठगीका विषयलाई लिएर अब कस्तो खालको निष्कर्ष आउला र कसरी यो विषय अगाडि बढ्ला के सोच्नु भएको छ? कसरी भनौँ र त्यो मैले संसदीय छानबिन समितिले भनिराखेको छ, उसले आफ्नो दृष्टिकोण सार्वजनिक गरिराखेको छ, हामीले जस्ताको त्यस्तै पेस गरिदिने हो। अनि पीडित जनतालाई न्याय हुने हिसाबले प्रतिवेदन बन्ला त, अनि प्रतिको आशावादी हुन सकिन्छ? अनि पीडित जनतालाई न्याय कसरी हुने हो, केबाट हुने हो, त्यो नि मुख्य कुरा। जीवी राई पक्राउ नपर्दासम्म जीवी राईले सञ्चालन गरेका सहकारीका निक्षेपकर्ताहरूले न्याय पाउँछन् र पाउँदैनन्? जबसम्म इच्छाराज तामाङ जेलबाट छुटिएर उसले पीडितहरू निक्षेपकर्ताहरूको रकम फिर्ता गर्दैन तबसम्म पीडितहरूले न्याय पाउँछन् र पाउँदैनन्? त्यस कारण सरकारको दायित्व हो यो, सरकारले लाइसेन्स दिएर सहकारीहरू सञ्चालनमा आएका हुन्, चाहे जीवी राईले ठगोस्, चाहे सुधीर बस्नेतले ठगोस्, चाहे इच्छाराज तामाङले ठगोस्, जसले सुकै ठगोस्, सरकारले लाइसेन्स दिएर त्यो लाइसेन्सको आधारबाट काम गर्ने क्रममा जनतालाई ठगे यिनीहरूले, त्यसको दायित्व सरकारले लिनु पर्दैन? सरकारले दिने हो न्याय त, जनतालाई न्याय दिने सरकारले हो। ठगिएका सहकारीबाट लुटिएका जनतालाई, लघुवित्तबाट लुटिएका जनतालाई, मिटर ब्याजीहरूबाट लुटिएका जनतालाई, ब्याङ्क तथा वित्तीय संस्थाबाट लुटिएका जनतालाई आवाज त उठिरहेछ नि त, जोरदार ढङ्गले आवाज उठिया छ। त्यो आवाजको सुनवाई सरकारले गर्ने हो, सरकारको जिम्मेवारीमा रहेकाहरूले यो
कार्यान्वयन गरौँ भन्ने हो भने नसक्ने कुरो होइन। समितिले पनि त्यसका लागि सहजीकरण गरिदिनु पर्यो होइन? होइन, समितिले त छानबिन गर्यो भने भने नि त तपाईँको छानबिन गर्यो सहजीकरण त यो भएको विवरण दिने हो उसले। परिस्थिति यस्तो देखियो, रवि लामिछानेको दोष हो कि होइन त? यी बयान यही हो, समितिले बयान लिँदाखेरि यस्तो बयान आयो, बयानको आधारमा दोषी देखिएन, यही त हो कुरो जाने, अरू के जाने? बयानको आधारमा रवि लामिछाने दोषी देखिएन भनेर त जानु पर्यो के र? बयानको आधारमा दोषी देखिएको भएपछि त्यही अनुसारको विवरण जान्थ्यो होला। हस्, यो महत्त्वपूर्ण समय र सम्भावनालाई पाण्डेज्यू, हामी आगामी भन्नाले पछि यो विषयमा के कुराकानी आउँछ अथवा कसरी घटनाक्रम अगाडि बढ्छ त्यही आधारमा केन्द्रित संवाद गरौँला। यति बेला यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।